नमस्कार, म तेज प्रसाद काफले। आज म कक्षा 10 को नेपाली किताबको पाठ 3 सन्दुक रुइत रहेको छ जुन पाठ। यस पाठमा समावेश गरिएको व्याकरणको विषय क्रियायोगी पढाउन गइरहेको छु। ल त सुरुवात गरौँ है त। आज म क्रियायोगी पढाउन गइरहेको छु। यो अभिकारी पद हो। क्रियायोगी अथवा क्रिया विशेषण शब्दका रूपहरू चल्दैनन्। सर्वप्रथम आजको विषय रहेको छ क्रियायोगी। यसलाई क्रिया विशेषण पनि भन्ने गरिन्छ। त के हो क्रियायोगी र क्रिया विशेषण? कस्ता शब्दहरू क्रियायोगी र क्रिया विशेषण हुन्छन्? वाक्यमा यिनले कस्तो कार्य गर्छन्? यी कुराहरू म यहाँ बताउन गइरहेको छु। मैले यहाँ तपाईहरुलाई एउटा अनुच्छेद पनि देखाएको छु। यो अनुच्छेद म पढेर पनि सुनाउँछु र कस्ता कस्ता शब्दहरू क्रियायोगी हुन् अथवा क्रिया विशेषण हुन् म तिनमा रेखाङ्कन गरेर पनि देखाउँछु र तिनले कस्तो कार्य गरेका छन्, के हुन्छन् भन्ने कुरा पनि म बुझाउन चाहन्छु। लागौँ है त। म पढ्न चाहन्छु। म घर जान बस पर्खेर बसेको थिएँ। अचानक मेरो अगाडि एउटा बस घ्याच्च रोकियो। कन्डक्टर भाइले कहाँ जाने होला दाइ भनी सोधे। मैले पोखरा जाने कुरा बताएँ। भित्र आउनुहोस् न, सिट पनि खाली छ, बस पनि पोखरा नै जाने हो भनी भाइले भने। म पनि फटाफट बसमा चढेँ। एकजना अपरिचितले झ्यालतिर बस्नुहोस् न भन्दै सिट पनि छोडिदिए। मलाई के खोज्छस्? कानो आँखो जस्तै भयो। बस आफ्नै लयमा कुदिरहेको थियो। मैले तल माथि वरपर यताउति हेर्दै प्राकृतिक वातावरणलाई नियालिरहेको थिएँ। कतै धानका सुनौला बाला लहलह झुलेका, कतै फूलहरू ढकमक्क फुलेका दृश्य अति नै मनमोहक लाग्थे। यो एउटा मैले अनुच्छेद भर्खरै वाचन गरेँ। त कस्ता शब्दहरू क्रियायोगी अथवा क्रिया विशेषण हुन् त? अब लागौँ है त। म रेखाङ्कन गर्न चाहन्छु। हेर्नुहोस् त, यहाँ प्रयुक्त जान भन्ने शब्द, पर्खेर भन्ने शब्द, अगाडि भन्ने शब्द, यसै गरी घ्याच्च भन्ने शब्द, कहाँ जाने भनी है, यसै गरी भित्र, खाली, फटाफट, यसै गरी यहाँ प्रयुक्त तल, माथि, वर, पर, यता, उति है, लहलह, ढकमक्क, फुलेका। मैले जति पनि फरक फरक रङको प्रयोग गरेर रेखाङ्कन गरेँ, यी सबै शब्दहरू क्रियायोगी र क्रिया विशेषण हुन्। त्यसो त क्रियायोगी र क्रिया विशेषणले क्रियाको विशेषतालाई बुझाउने गर्दछन्। हेर्नुहोस् त, यहाँनिर प्रयुक्त शब्द आयो, हामीले त विशेषण त पढि पनि सकेका छौँ। हेर्नुहोस् त, विशेषण भन्ने शब्द यहाँ आएको छ। विशेषणले के गर्छ त? हामीले भन्यौँ नाम अथवा सर्वनामको विशेषता बुझाउँछ भने क्रियायोगीले क्रियाको विशेषतालाई बुझाउँछन्। त्यति मात्र नभएर म यहाँ केही नमुनाहरू देखाउँछु। हेर्नुहोस् यहाँ, जस्तो उनीहरू बिस्तारै हिँडे। मैले पहिलो वाक्य लिएँ। यसै गरी दोस्रो वाक्य हेरौँ। उनी असाध्यै राम्री छिन्। मैले यहाँ दोस्रो वाक्य लिएँ र अन्तिम वाक्य छ झन माथि गयो। मैले यहाँनिर बुझाउन खोजेको कुरा खासमा के भने, जसरी विशेषणले नाम र सर्वनामको विशेषता जाहेर गर्छन्, त्यसै गरी क्रियायोगी अथवा क्रिया विशेषणले क्रियाको विशेषतालाई जाहेर गर्छन्। यति मात्र नभएर क्रिया विशेषणले, हेर्नुहोस् है, क्रिया विशेषणले क्रियाको मात्र नभएर है, क्रिया विशेषणकै अनि विशेषणकै र क्रिया विशेषणको पनि विशेषता बुझाउँछन्। म यहाँ लेख्दैछु, म बुझाउँछु र यो वाक्यमा क्रियायोगीको विशेषता बुझाउने कार्य गरेको छ। जस्तो हेरौँ, पहिलो वाक्यमा हेर्नुहोस्, उनीहरू बिस्तारै हिँडे। प्रयुक्त हिँडे भन्ने शब्द यहाँनिर क्रिया हो र बिस्तारै भन्ने शब्दले यही क्रियाको विशेषतालाई बुझाउने कार्य गरेको छ। त्यसैले यहाँ बिस्तारै शब्दले क्रियाको विशेषतालाई बुझाएको छ। यसै गरी तल्लो वाक्यमा हेर्नुहोस्, सबैभन्दा पहिला वाक्य चिन्ने प्रयास गरौँ। हेर्नुहोस् यहाँनिर
राम्री भन्ने शब्द परेको छ, यो के हो त? यो त विशेषण हो है, उनीको विशेषता बुझाएको छ। र यहाँनिर जुन असाध्यै भन्ने शब्द प्रयुक्त भएको छ, असाध्यै भन्ने जुन शब्द प्रयुक्त भएको छ, यो शब्दले राम्रीको विशेषता बुझाएको छ। त्यसैले क्रिया विशेषणले विशेषणको पनि विशेषता बुझाउने कार्य गर्दछ। यति मात्र नभएर तल्लो वाक्यमा प्रयुक्त माथि भन्ने शब्द आफैमा क्रियायोगी हो, त झन् यहाँनिर प्रयुक्त झन् भन्ने शब्द पनि क्रियायोगी नै हो। र क्रियायोगी माथि भन्ने पनि क्रियायोगी, झन् पनि क्रियायोगी। त्यसैले यो झन् भन्ने शब्दले क्रियायोगीको विशेषता बुझाएको छ। त्यसैले हामी के भन्न सक्छौं भने क्रिया विशेषण अथवा क्रियायोगीले क्रियाको विशेषणको र क्रिया विशेषणको पनि विशेषता बुझाउने कार्य गर्दछ। यति कुरा गरिसकेपछि अब हामी क्रिया विशेषणलाई अझ स्पष्ट पार्न यसका प्रकारहरूसँग घुलमिल हुन सक्यो भने हामीलाई अझ सजिलो हुन्छ। त्यतातिर लागौं। म तपाईहरुलाई त्यतातिर लग्न चाहन्छु। क्रियायोगी अभिकारी पद रूप चल्दैन नि शब्दहरूको, यसका पनि विभिन्न प्रकारहरू छन्। म ती प्रकारतिर गइरहेको छु, तपाईहरुलाई बुझाउने प्रयासमा छु म। सबैभन्दा पहिले क्रियायोगी कहिले भन्ने प्रश्नको उत्तरमा आउने गर्दछ। यहाँनिर लेखिहालौं। कालवाचक भन्छौं, कहिले भन्ने प्रश्नको उत्तरमा उपस्थित हुन्छ। कहिले भन्ने प्रश्नको उत्तरमा आएको हुन्छ। त कस्ता शब्दहरू पर्छन् त यस अन्तर्गत? अब त्यतातिर लागौं। जस्तै हेर्नुहोस्, तुरुन्तै, यसैगरी भरे, यसैगरी बिहान, यसैगरी हिजो, सबैले समयलाई बुझाएका छन्। आज, यसैगरी अस्ति है, यसैगरी अब आदि है। अब म घर जान्छु, कहिले जान्छु? अब म घर जान्छु। बुबा भरे आउनुहुन्छ, कहिले आउनुहुन्छ? भरे आउनुहुन्छ। कहिले भन्ने प्रश्नको उत्तरमा कालवाचक क्रिया विशेषणहरू उपस्थित हुन्छन् है त। अब लगाउँ अर्को। त अर्को रहेको छ हाम्रो स्थानवाचक भन्छ यसलाई। स्थानवाचक यो कहाँ भन्ने प्रश्नको उत्तरमा उपस्थित हुन्छ। त कस्ता शब्दहरू आउँछन् त यसको पनि लेखिहालौं। हेर्नुहोस्, तल, माथि, भित्र, बाहिर, यता उता, जताततै, पछाडि, अगाडि आदि यस्ता शब्दहरूसँग स्थानवाचक क्रियायोगी उपस्थित हुन्छ। ऊ कहाँ गयो? तल गयो। हेर्नुस्, ऊ कहाँ गयो? अगाडि गयो है। यसैगरी अर्को प्रकारमा लागौं। अर्को प्रकार रहेको छ परिमाण। परिमाणवाचक क्रियायोगी भन्छ। यो कति भन्ने प्रश्नको उत्तरमा उपस्थित हुन्छ। त कस्ता शब्दहरू हुन्छन् त? लागौं अब त्यतातिर है। हेर्नुहोस्, थोरै, असाध्यै, अलिकति, अति, उति, बिल्कुल, निकै आदि यस्ता शब्दहरूसँग परिमाणवाचक क्रियायोगी उपस्थित हुन्छ। त्यसपछि लागौं अर्को अभ्यासतिर। अब अर्को विषयतिर लागौं। अर्को रहेको छ रीतिवाचक क्रियायोगी। यो कसरी भन्ने प्रश्नको उत्तरमा आउँछ है। यहाँनिर प्रश्नवाचक चिन्ह राख्दा हामीलाई सजिलो हुन्छ। म राख्न चाहन्छु। अब कस्ता शब्दहरू आउँछन् त? यसको पनि लागौं विषयतिर। जस्तै हेर्नुहोस्, फटाफट, छिटो छिटो, बेसरी, थ्याच्च, भुर्र, ढकमक्क, जति पनि अनुकरणात्मक शब्दहरू छन् सबै रीतिवाचक क्रियायोगी हुन्छन्। खुरु खुरु,
यस्ता शब्दहरूले कसरी भन्ने प्रश्नको उत्तरमा यहाँ उपस्थित भएका छन् है त। ऊ बेसरी हाँस्यो, कसरी हाँस्यो? बेसरी हाँस्यो है। ऊ बस्यो, कसरी बस्यो? थ्याच्च बस्यो। फूल फुलेको छ कसरी? ढकमक्क। यस्ता प्रश्नको उत्तरमा आउँछन्। त अन्तिम रहेको छ अब हाम्रो अन्तिम विषय रहेको छ कारणवाचक र कारणवाचक किन भन्ने प्रश्नको उत्तरमा उपस्थित हुन्छ र कस्ता शब्दहरू प्रयुक्त हुन्छन् त। अब त्यतातिर लागौं। जस्तो हेर्नुहोस्, सुत्न, गर्नाले, आएर, हुनाले, लेख्न, पर्नाले, पढ्न, यस्ता शब्दहरूले किन भन्ने प्रश्नको उत्तरमा यहाँ उपस्थित भएका छन्। भाइ सुत्न गयो, किन गयो? सुत्न गयो। कारणको रूपमा यहाँ प्रस्तुत भएका छन्। यसरी क्रियायोगीका 5 वटा प्रकार हुन्छन्। हामीले यसलाई अझ सजिलो बनाऊ है। यसलाई 1 नम्बर भनौं, यसलाई 2 नम्बर भनौं, यसलाई 3 नम्बर भनौं, यसलाई 4 नम्बर भनौं, यसलाई 5 नम्बर भनौं। ठीक छ। यस्ता शब्दहरू क्रियायोगी शब्दको रूपमा प्रयुक्त हुन्छन् है। यसै गरी अब यहाँ एउटा कुरो बुझ्नुपर्ने कुरा के छ भने परिमाणवाचक क्रियायोगी भनौं। त यिनै यहाँ प्रयुक्त जति पनि शब्दहरू छन्, यी शब्दहरू विशेषणको रूपमा पनि प्रयुक्त हुन्छन्। हामी यहाँ झुक्किन सक्छौं। त कस्ता शब्द विशेषण हुन्छन्, तिनै शब्द र कस्ता शब्द क्रिया विशेषण हुन्छन्, म त्यो फरक देखाउन चाहन्छु है त। हेर्नुस् है, जस्तो म फरकको कुरा गर्दैछु हेर्नुस्, हामी झुक्किन सक्छौं यो विषयमा। जस्तो यहाँनेर विशेषण लेखौं, यसैगरी यता क्रिया विशेषण भनौं। म ती फरकहरू यहाँ देखाउन गइरहेको छु। जस्तो कि हेर्नुस्, 1 नम्बर भनौं, उसले धेरै काम गर्छ। यसैगरी यसलाई एउटा रेखा पनि खिच्दिउँ बीचबाट है। यसैगरी उसले काम धेरै गर्छ है। यसैगरी अर्को वाक्य पनि देखाउँछु म तपाईहरुलाई। हेर्नुस्, भाइले निकै काम गर्यो। अनि यतापट्टि पनि हेर्नुस्, भाइ निकै परिश्रमी छन्। अनि अर्को पनि एउटा वाक्य हेर्नुस्, उनी खूब कविता पढ्छिन्। अनि यतापट्टि हेर्नुस्, उनी खूब छिटो खान्छिन्। त प्रयुक्त वाक्यहरूमा हेर्नुस् त यहाँ प्रयुक्त धेरै भन्ने शब्दमा अन्तर छ। हेर्नुस्, यहाँ उल्लेख गरिएको काम, यो काम नाम हो र नामको विशेषता बुझाएको छ यहाँ धेरैले, त्यसैले यो विशेषण हो भने यो यहाँ प्रयुक्त गर्छ क्रिया हो, यसले यो धेरैले क्रियाको विशेषता बुझाएको छ, त्यसैले यो धेरै क्रिया विशेषण हो। तल्लो वाक्यमा पनि हेर्नुस्, निकै भन्ने शब्द, यहाँ निकै भन्ने शब्द हेर्नुस्, त प्रयुक्त वाक्यमा काम नाम हो हेर्नुस्, त्यसैले यो नामको विशेषता बुझाएको छ निकैले। त यहाँनेर परिश्रमी भन्ने शब्द के हो भन्नुस् त? विशेषण हो। हेर्नुस्, विशेषणको विशेषता बुझाएको छ, त्यसैले यो क्रिया विशेषण भएको छ यहाँनेर। यसैगरी तल्लो वाक्यमा प्रयुक्त खूब र यहाँ तल्लो वाक्यमा प्रयुक्त खूब हेर्नुस् त, खूब कविता भन्ने नाम भयो र यो शब्दले कविताको विशेषता बुझायो, त्यसैले यो विशेषण भयो। त यहाँ प्रयुक्त छिटो आफैमा विशेषण हो, यसले पनि क्रिया विशेषणको काम गरेको छ। यो फरक हामीले बुझ्नुपर्ने हुन्छ है त। त हामी पाठको अन्त्यमा प्रवेश गरिसकेका छौं। अब म गृह कार्य दिन चाहन्छु र गृह कार्य के छ भने तपाईहरुको पाठ 3 मा जुन सन्दुक रुइत भन्ने जीवनी रहेको छ, त्यो जीवनीमा प्रयुक्त म लेख्दिन्छु, सन्दुक रुइत जीवनीमा 15 वटा क्रियायोगी शब्द पहिचान है त। त्यस्तो कुनै समस्या भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk.edu.np। हस्त, धन्यवाद।